दर्शक वृद्धि नमस्कार युक्रेनको दोस्रो ठुलो सहर खारखिबमा दर्जनौँ मानिसको ज्यान जाने गरी बमबारी भएको छ खारखिबमा गरिएको बमबारीलाई युक्रेनका राष्ट्रपति भ्लोदिमिर जेलेन्स्कीले अपराध भनेका छन् युक्रेनको विदेश मन्त्रालयले खार्कीको फ्रिडम स्क्वायरमा भएको विस्फोटनको भिडियो ट्विटर मार्फत सार्वजनिक गर्दै रुसी राष्ट्रपति भ्लादिमिर पुटिनलाई युद्ध अपराधको आरोप लगाएको छ उनले रुसलाई बाँकी विश्वबाट अलग्याउन समेत आग्रह गरेका छन् सोमबार रुसले गरेको बम आक्रमणमा परि तीन बालबालिकासहित नौ गैर सैनिकको ज्यान गइसकेको अन्तर्राष्ट्रिय सञ्चार माध्यमले जनाएका छन् खारखेबमा रुसले पछिल्लो पटक क्षेप्यास्त्र हमला गरेको थियो सैनिकहरूलाई जानजान निशानामा पारिएको त्यहाँका प्रत्यक्षदर्शीले बताएका छन् जेनस्कीले भने यो युद्ध अपराध हो दर्जनौ प्रत्यक्षदर्शीहरूले दिएको विवरण अनुसार यो गल्तीले गरेको आक्रमण नभई जानी जानी गैर सैनिकलाई निशानामा पारिएको हो रुसीहरूलाई उनीहरूले कहाँ आक्रमण गरिरहेका छन् भन्ने राम्रोसँग थाहा थियो यस्तै युद्धविरामका लागि युद्धरत रुस र युक्रेन बीच शान्ति वार्ता चलिरहँदा संयुक्ति राष्ट्र रुसले युक्रेनमाथिको आक्रमण झन् तीव्र पारेको छ अहिले दुवै मुलुकका सैनिकहरू बीच लडाईँ चलिरहेको छ रुसले युक्रेनको दोस्रो ठुलो सहर खारखेबमा रुसको छेप्यास्र हमलाबाट कयौँ सर्वसाधारण मारिएको बताएका छन् भने राजधानी किएबमा खतराको जनाउ दिने सायरान बजिरहेको बताएका छन् युक्रेनको उत्तरी सहर चर्निबमा भीषण गोलाबारी भइरहेको बिबिसीले जनाएको छ पश्चिममा सैन्य गठबन्धनले युक्रेनलाई सहयोग नगरोस् भनेर रुसी राष्ट्रपति भ्लादिमिर पुटिनले आधुनिक हतियार तयारी अवस्थामा राख्न निर्देशन दिएका छन् अहिले रुसले युक्रेनमाथि विभिन्न मोर्चाबाट हमला गरिरहेको छ तर युक्रेनी फौज साहसका साथ प्रतिकारमा उत्रिँदा रुस फौजलाई अघि बढ्न कठिनाई भइरहेको छ अझै पनि युक्रेनका मुख्य तीनवटा सहर उसको नियन्त्रणमा छ उता युक्रेनी सैन्य अधिकारीहरूले पहिलो पाँच दिनमा पाँच हजार सात सय दस रुसी सैनिक मारिएको दावी गरेका छन् युक्रेनमा रुसले गरेको आक्रमणको आज छैटौँ दिन हो फेसबुकमा जारी गरिएको भिडियो सन्देशमा सेनाका प्रवक्ता युक्रेनी सेनाले दुई सय भन्दा बढी रुसी सैनिकलाई बन्दी बनाएको पनि दावी गरेका छन् अधिकारीले एक सय अन्ठानब्बे रुसी ट्याङ्क उन्तिस विमान आठ सय गाडी र उन्तिस हेलिकप्टर पनि ध्वस्त पारिदिएको दावी गरेका छन् यसको स्वतन्त्र रूपमा पनि पु भएको छैन तर बेलायतको रक्षा मन्त्रालयले पनि युक्रेनमा भएको आक्रमणमा रुसी सेनालाई धेरै नोक्सान बेहोर्नु परेको समेत बताएका छन् यसैबीच युक्रेनको राजधानी किएमा रुसको सेनाले निर्णायक आक्रमणको तयारी गरेको छ ताजा भू उपग्रहीय तस्बिरमा रुसी सैनिक र ट्याङ्करहरूको जथा चौसठी किलोमिटर लामो देखिएको छ जथामा ट्याङ्क बाहेक भक्तरबद्ध गाडी तोप र अन्य सहायक वाहनहरू छन् रुसी सैनिक अहिले किएबबाट पच्चिस किलोमिटर टाढा छन् र द्रुत गतिमा अघि बढिरहेको बताइएको छ अत्याधुनिक हात हतियार सहित रुसी सैनिकहरूको ठुलो समूह युक्रेनको राजधानी तर्फ अघि बढ्दै गरेको छ सेटेलाइट तस्विरमा रुसी सैनिकहरूको लाइन करिब साठी किलोमिटरको लामो देखिएको बिबिसीले उल्लेख गरेको छ रुस र युक्रेनका अधिकारीहरू बीच बेला रुसमा भएको पाँच घन्टा लामो शान्ति वार्ता विफल भएपछि रुसी सैनिकको वक्तरबन्द गाडीहरूको यो लस्कर सार्वजनिक भएको हो सेटेलाइट तस्विर सार्वजनिक गर्ने कम्पनी मिक्सर टेक्नोलोजीका यो लस्कर साठी किलोमिटर भन्दा लामो छ यसमा सय कड बख्बन्द गाडी ट्याङ्कर र तो परिरहेको छ यो तस्विर सोमबार दिउँसोतिरको हो सेटेलाइट तस्विरमा दक्षिणी बेलारुसमा पनि रुसी सैनिक र हेलिकप्टर तैनात भएको देखिन्छ जुन युक्रेनको सीमा भन्दा करिब बिस किलोमिटर मात्र टाढा छ यस्तै युक्रेन विरुद्ध रुसको कारवाही यो छैठौ दिन हो युक्रेनका कुटनीतिज्ञले संयुक्त राष्ट्रसङ्घको महासभामा अहिलेसम्म रुसको हमलामा सोह्र बालबालिका सहित तिन सय बयानब्बे युक्रेनी नागरिकको मृत्यु भएको खबर पठाएका छन् गोलाबारी अझै जारी छ यसकारण मर्नेहरूको सङ्ख्या बढ्न सक्ने उनीहरूको भनाइ छ युक्रेनका राष्ट्रपतिले पछिल्ला पाँच दिनमा रुसले युक्रेनमाथि छप्पन्नवटा रकेट र एक सय तेह्रवटा क्रुज मिसाइल प्रहार गरेको जानकारी दिएका छन् रुसको कारवाहीका बीच दुई देश तनावमा कम गर्नका लागि कुटनीतिक प्रयास पनि जारी रहेको छ गत रात दुई देशले बेलारुस युक्रेन सीमामा छ घन्टाको कुराकानी भएको थियो तर बैठकबाट कुनै पनि निष्कर्ष निस्कन सकेन रुसले युक्रेनका दुई बेर्द यान्स्क र एनेर हौरदारमा कब्जा जमाएको छ रुसी सेना युक्रेनको राजधानी किब नजिक पुगेका छन् सेटेलाइट इमेजिङ कम्पनी म्याक्सर टेक्नोलोजिजले जारी गरेको तस्विरमा रुसको सेना राजधानीबाट मात्रै सत्ताइस किलोमिटरको टाढा रहेको एन्टोबोप विमानस्थलमा पुगिसकेका छन् अमेरिकी रक्षा विभाग पेन्टागनका अनुसार युक्रेन बोर्डरमा तैनात करिब पचहत्तर प्रतिशत सैनिक युक्रेनमा प्रवेश गरिसकेका छन् संयुक्त राष्ट्रसङ्घका अनुसार युद्ध सुरु भएपछि युक्रेनका पाँच लाख बिस हजारभन्दा बढी नागरिकले अर्को देशमा श्रमण लिएका छन् भने एक लाख साठी हजार नागरिक आन्तरिक विस्थापित भएका छन् एउटा गोप्य रहस्य बाहिरिएको छ पछिल्लो घण्टा हासिल गरेको छ ब्रिटेनको रक्षा मन्त्रालयले गोप्य जानकारीको आधारमा यस्तो बताएको हो युक्रेनको रक्षा मन्त्रालयले यसबारे ट्विट गर्दै भनेको छ रुसले पछिल्लो चौबिस घन्टा भित्र किबमा थोरै कम बढत हासिल गरेको छ सम्भवतः उपकरणको समस्याका कारणले यस्तो भएको हुन सक्छ ट्विटमा भनिएको छ किबको उत्तरी भाग खार र चेरिनिहिब नजिकैका इलाकामा रुसी सैन्य बलले तोपको प्रयोगलाई बढाएको छ अत्याधिक जनसङ्ख्या भएको इलाकामा भारी हतियारको प्रयोगले नागरिक हताहत हुने जोखिम पनि बढेको छ युक्रेनको हवाई क्षेत्रमा नियन्त्रण बनाउन विफल भएपछि रुसले अब राति अभियान चलाउन सुरु गरेको छ ताकि आफ्नो हानिलाई कम गर्न सकियोस् यो सँगै रुसी राष्ट्रपति भ्लादिमिर पुटिनले युक्रेनमाथि एक हप्ताभित्र जितको घोषणा गर्ने लक्ष्य राखेर रा, हमला गरेको खोलेको छ योजना अनुसार नै उनले दुई मार्च अर्थात् भोलि जितको घोषणा गर्ने गरी रुस फौजलाई युक्रेनतिर घुसाएको बताइएको छ अहिले युक्रेनको राजधानी केपको ठिक बाहिर चौसठी किलोमिटरमा रुसी ट्याङ्क र सय गाडी रहेको सेटेलाइट तस्विरहरूबाट अन्तर्राष्ट्रिय सञ्चार माध्यमले सार्वजनिक गरेका छन् सयौँको सङ्ख्यामा छिरेका तीस सैना गाडीहरू केप छिर्ने तयारीमा रहेको उल्लेख छ यसअघि नै राजधानी किपभित्र स्वयंको सङ्ख्यामा रुसी सैन गाडी छिरेर आक्रमण गरिरहेका छन् रुसले स्थल जल र वायु सेना मार्फत आक्रमण गरिरहेको छ युक्रेनमाथि हमलापछि रुसलाई युरोपियन युनियनका देश र अमेरिकाले विभिन्न प्रतिबन्ध लगाएका छन् युक्रेनलाई सैन्य सहयोग दिइरहेका छन् युक्रेनका राष्ट्रपति भ्लडिमिर जेलेन्स्कीले फ्लाइ जोन घोषणा गर्न अमेरिकालाई आग्रह गरेका छन् तर अमेरिकाले त्यो कदम रुससँग आफ्नो युद्धको घोषणा सरह हुने भन्दै मानेको छैन यस्तै अमेरिकाका लागि युक्रेनका राजदूतले अमेरिकी सांसदहरूलाई युद्धको पाँचौँ दिन रुसले युक्रेन विरुद्ध युद्धमा एक प्रतिबन्धित थर्म ैरिक हतियार प्रयोग गरेको जानकारी दिएका छन् युक्रेनका राजदूतले भने रुसले आज भ्याकुम बमको प्रयोग गरेका छन् यो जेनेभा कन्भेन्सन अन्तर्गत प्रतिबन्धित रहेको छ यद्यपि यो दावीको पुष्टि भने भएको छैन थर्मो बैरिक हतियारमा परम्परागत गोला बारुद प्रयोग हुँदैन यसमा उच्च वाला विस्फोटक भरिएको हुन्छ यसले शक्तिशाली विस्फोट गर्नका लागि आसपासको वातावरणको अक्सिजन सोच्ने गर्दछ ह्युमन राइट्स वाचका अनुसार रुसी गणराज्य चेज सेनमा पहिले पनि यसको प्रयोग गरिएको थियो यसअघि शनिबार सिएनएले रुसको सहर बेलगोरोड नजिक थर्मोबैरिक रकेट लन्च गरेको देखिएको दावी गरेको थियो यसबिच युक्रेनका राष्ट्रपति भ्लोदिमिर जेनेस्कीले टेलिभिजनमा आफ्नो एक सम्बोधनमा पाँच दिन रुसले युक्रेनमाथि छप्पन्न रकेट र रा, एक सय तेह्र क्रुज मिसाइल प्रहार गरिसकेको दावी गरेका थिए जेस्कीले रुस विरुद्ध युक्रेनको लडाइँमा सामेल हुन इच्छुक विदेशीका लागि एक मार्चबाट फ्री भिसाको अनुमति पनि दिने बताएका थिए उता युद्ध विराम गर्ने वार्ताबीच रुसी सेनाले युक्रेनमा हमला जारी राखेको छ बिबिसीका अनुसार युक्रेनको दोस्रो ठुलो सहर खार्किबमा रुसको क्षेपास्त्र हमलाबाट कयौँ सर्वसाधारणले ज्यान गुमाएका छन् अर्कोतर्फ राजधानी किएमा खतराको जनाउ दिने साइरन फेरि बज्न थालेका छन् उत्तरी सहर चर्निबमा भीषण गोलाबारी भइरहेको विवरण पनि आएका छन् रुसले युक्रेनमाथि थुप्रै मोर्चाबाट हमला गरिरहेको छ तर युक्रेनी फौजको प्रतिबद्धताका कारण अगाडि बढ्ने गति कम भएको छ रुसले अन्धाधुन्दा आवासीय क्षेत्रहरूमा गोलाबारी गरिरहेको आरोप लगाउँदै त्यो मानवता विरुद्धको अपराध हुन सक्ने मानव अधिकार संस्थाले बताएका छन् यसैबीच युक्रेन र बेलारुस सिमानामा भएको रुसी र युक्रेनी, युक्रेनी अधिकारीहरू बीचको पहिलो चरणको वार्ता बिना निष्कर्ष सकिएको छ यद्यपि एक युक्रेनी अधिकारीले दुवै पक्ष आफ्नो राजधानी फर्केर आवश्यक परामर्श गरी दोस्रो चरणको वार्ता गर्ने बताएका छन् रुसका अनुसार दुवै पक्ष वार्ता राख्न सहमत भएका छन् यस्तै युक्रेन युद्धमा परमाणु हतियारको प्रयोगको जोखिम बढ्दै गएको छ रुसी राष्ट्रपति भ्लादिमिर पुटिनले आफ्ना सैनिकलाई परमाणु हतियार तयारी अवस्थामा राख्न आदेश दिएपछि जोखिम उच्च बनेको हो पुटिनको आदेश अनुसार रुसी सैनिकले परमाणु हतियार उच्च सतर्कता अवस्थामा राखेको अन्तर्राष्ट्रिय सञ्चार माध्यमले जनाएका छन् रुसी गतिविधिले विश्वमा फेरि एकपटक भयावन विनाशको कारक बन्न सक्ने परमाणु हतियारको डर वास्तविक बनेको हो रुसी राष्ट्रपति पुटिनले भने परमाणु हतियार उच्च सदरको अवस्थामा राख्नुमा पश्चिमा देश दोषी रहेको आरोप लगाउँदै आएका छन् बेलायती विदेश मन्त्री लिज ट्रस सहितका पश्चिमा अधिकारीको टिप्पणीका कारण आफूले परमाणु हतियार बारे सोच्नु परेको रुसको भनाइ छ युक्रेनमा रुसी आक्रमणका सम्बन्धमा टिप्पणी गर्दा नेटो पनि युद्धमा सामेल हुन सक्ने संकेत गरेको हुनाले आफूहरू सतर्क बनेको पुटिनका प्रवक्ताले बताएका छन् तर युक्रेन नेटोभन्दा बाहिर रहेकाले युद्धमा नेटो आबद्ध सैनिक सामेल छैनन् यो सँगै युक्रेनमाथि रुसी हमलाको छैटौँ दिन रुसी बख्तर बन्दको लामो कन्भ्यो फेरि राजधानीतर्फ अघि बढेको सेटाइटबाट तस्विर देखाएका छन् भएको रुसी हमलामा दर्जनौ सर्वसाधारण मारिका विवरणहरू सार्वजनिक भएका थिए यस्तै राजधानीमा खतराको जनाउ दिने सायन बज्न थालेका छन् भने सर्वसाधारण नागरिकलाई सरकारले घरभित्र बस्न अनुरोध गरेको छ अपराध सम्बन्धी अन्तर्राष्ट्रिय अदालतका अभियोजनकर्ताले सम्भावित युद्ध अपराधबारे रुसमाथि आफूले छानबिन गर्न चाहेको समेत बताएका छन् यस्तै युक्रेनमाथि आक्रमण गरिरहेको रुसले ठुलो मात्रामा हात हतियारसहित आफ्ना बख्तरबन्द गाडीहरू राजधानी केपतर्फ बढाएको छ रुसी लडाकु गाडीहरूको लामो लाइन युक्रेनको राजधानी किएफतर्फ जाँदै गरेको सेटेलाइट तस्विरमा देखिएको हो सेटेलाइट तस्बिर लिने कम्पनी म्याक्सर टेक्नोलोजीका अनुसार रुसी बख्तरबन्द गाडीको लाइन चालिस माइल अर्थात् चौसठी किलोमिटरभन्दा बढी लामो रहेको छ